अब कुन पार्टीले लैजाला गृह मन्त्रालय र को बन्लान् गृहमन्त्री वा रबि लामिछाने नै बन्छन् त गृहमन्त्री। अहिले धेरैको चासोको विषय बनेको छ यो कुरा। यही विषयमा यो छोटो रिपोर्ट यस्तो रहेको छ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी यस्तै भिडियोहरू प्रस्तुत गर्नेछौँ। अदालतको फैसलापछि सांसद र गृहमन्त्री पदबाट रबि लामिछाने बाहिरिएसँगै अब गृहमन्त्री कुन पार्टीबाट को बन्लान् भन्ने सबैको चासोको विषय बनेको छ। शक्तिशाली मन्त्रालयको रूपमा रहेको गृह मन्त्रालय आफ्नो बनाउने दाउमा सबै पार्टीहरू रहेको देखिए पनि उता आफ्नो भागमा परिसकेको मन्त्रालय र पुनः आफ्नै बनाउने अडानमा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। तर गृहमन्त्री के गर्ने भन्ने विषयमा माओवादी केन्द्रका पदाधिकारीहरूबीच बैठक भएको थियो। उक्त बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले रबि लामिछानेलाई गृहमन्त्री बनाउन धेरैतिरबाट प्रेस आएको समेत बताएका थिए। भने धेरैले रबि लामिछानेलाई गृहमन्त्री बनाउन नहुने समेत कुराहरू उठाएका थिए। तर रबि लामिछानेको विषयमा सर्वोच्च अदालतको अन्तिम पाठ नआएसम्म गृहमन्त्री आफैले राख्ने कुरा आएसँगै उक्त कुरामा सबैले सहमति जनाएका थिए। यसबाट बुझ्न सकिन्छ कि गृह मन्त्रालय पनि आफैले राख्ने दाउमा छन् प्रधानमन्त्री पुष्पकमल दाहाल। यता रबि लामिछानेको नागरिकताको विषयमा सर्वोच्च अदालतले दिएको फैसलाको पुनः पाठ कहिले आउने कुनै टुङ्गो छैन र कुनै कुनै यस्तो फैसला अदालतले धेरै पछि गर्ने हुँदा अब रबि लामिछाने नै गृहमन्त्री बन्छन् भन्ने पनि हुँदैन। भने रबि लामिछानेको विषयमा यता अध्यागमन विभागमा समेत उजेरी परेको बताइएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृह मन्त्रालय आफ्नो भागमा परेको र पुनः आफ्नो भागमै हुनुपर्ने र यदि त्यसो नभएमा सरकारबाटै बाहिरिने समेत चेतावनी दिएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहको सट्टा भौतिक पूर्वाधार मन्त्रालय दिएर गठबन्धन नटुटाउने पक्षमा रहेको बुझिएको छ।